नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र मेरो साथमा हुनुहुन्छ नवराज पौडेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। संघीय संसदले दोस्रो पटक पारित गरेको नागरिकता विधेयक 15 दिनभित्र पनि राष्ट्रपति भण्डारीबाट प्रमाणीकरण भएन, राजनीतिक तनावको अवस्था। चाडपर्व नजिकिँदा बजार मूल्यमा मन परे। गत वर्षभन्दा 7% मूल्य बढ्दा उपभोक्ता मारमा अनुगमनकारी निकायको उपस्थिति भाडा टार्नमै सीमित। अर्थतन्त्र चलायमान बनाउन सक्दो प्रयास गरिरहेको प्रधानमन्त्री देउवाको भनाई। स्वास्थ्य पूर्वाधारको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रणमा ल्याउनु पर्नेमा जोड। गत आर्थिक वर्षमा 13,000 विद्यालयको भौतिक पूर्वाधार निर्माण भएको शिक्षा मन्त्रालयद्वारा जानकारी। पढ्दै कमाउँदै कार्यक्रम 140 विद्यालयमा सञ्चालन। आयात प्रतिस्थापनका लागि मुलुकभित्र उत्पादन वृद्धि गर्नुको विकल्प नभएकोमा अर्थमन्त्री शर्माको जोड। बैंक तथा वित्तीय संस्थालाई उत्पादन उद्योगमा लगानी बढाउन सुझाव। बर्मामा सेनाले हेलिकप्टरबाट गोली हानेर गर्यो 11 स्कुले बालबालिकाको हत्या। 15 जना घाइते। विद्रोहीले सेल्टरका रूपमा स्कुल प्रयोग गरेको सेनाको दाबी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता आगामी कार्तिकमा आयोजना हुने। प्रतियोगिता 1 दिवसीय फर्म्याटमा आयोजना हुने नेपाल क्रिकेट संघ क्यानको भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीबाट संघीय संसदले दोस्रो पटक पारित गरेको नागरिकता विधेयक 15 दिनभित्र प्रमाणीकरण नभएपछि राजनीतिक तनाव बढेको छ। राष्ट्रपतिले 29 साउनमा सन्देशसहित प्रतिनिधि सभामा फर्काएको विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरेर 20 भदौमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाएको विधेयक मंगलबार मध्यरातसम्म पारित नभएपछि राजनीतिक गतिरोध उत्पन्न भएको छ। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले यो विधेयक मंगलबार मध्यरातसम्म प्रमाणीकरण गरिसक्नुपर्ने थियो। संविधानको धारा 113(4) भनिएको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरे। त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। राष्ट्रपतिको यो कदमप्रति समर्थन र विरोधका दुवै स्वर सुनिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रति विभिन्न सवाल उठाउँदै पुनर्विचारका लागि संसदमै फिर्ता पठाए पनि दुवै सदनले जस्ताको तस्तै फिर्ता पठाएपछि उहाँले के गर्नु होला भनेर सबैको ध्यान केन्द्रित भएको थियो। संविधान त दुवै संसदबाट दोस्रो पटक पारित विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणित गर्नुपर्ने व्यवस्था छ। तर 15 दिन बितिसक्दा पनि उहाँले त्यसलाई कुनै महत्त्व नदिएपछि अब नागरिकता विधेयक के होला भन्ने आम चासोको विषय बनेको छ। संविधानको धारा 113 को उपधारा 4 बमोजिम राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरे 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था त छ। तर राष्ट्रपति भण्डारी मौन अवस्था राजनीतिक वृत्त तरङ्गित बनेको छ। यस अवधिमा उहाँले विभिन्न व्यक्ति तथा निकायसँग छलफल समेत गर्नुभएको थियो। राष्ट्रपतिले किन फर्काएको? छलफल गर्नुहोस् भनेर फर्काएको होइन, प्रक्रियामा जानुहोस् भने हो नि त। त्यसमा सभामुखले प्रोएक्टिभ भएर जस्तो हिजो एमसिसीमा भन्दै गरे नि त, उनले सबै दललाई बोलाउन सक्थे, समितिमा लैजान सक्थे, दफावार छलफल गराउन सक्थे होइन र। दफावार छलफल गरेर राष्ट्रपतिलाई विश्वस्त तुल्याउन सक्थे। त्यहाँ सदनमा आउनुभन्दा अगाडि नै बलबेटामा निर्णय भइसकेको थियो नि। तपाईँहरूकै समाचार हेरेर मैले थाहा पाएको, गठबन्धनको बैठकमा चाहिँ नि जस्ताको तस्तै पास गर्ने निर्णय गरे। त्यस्तो हुन्छ? सदनमा आउनुभन्दा अगाडि निर्णय गर्न पाइन्छ? प्रतिनिधि सभाको अवधि सकिएकाले प्रमाणीकरण नगर्दा पनि संविधान विरुद्ध हुँदैन भन्ने तर्क गर्नेहरू पनि छन्। राष्ट्रपतिले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने संवैधानिक व्यवस्थालाई विधेयकले नसमेटेकाले सन्देश मार्फत त्यसलाई समेट्न आग्रह गर्नुभएको थियो। तर त्यो विषयलाई खासै चासो नदिई सत्तापक्षले जस्ताको तस्तै राष्ट्रपति समक्ष पुर्याएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैवाहिक अङ्गीकृतमा 7 वर्ष प्रावधान राख्नुपर्ने प्रस्ताव गरेको थियो।
राज्य व्यवस्था समितिले 22 महिना लगाएर प्रतिनिधि सभामा पेश गरेको विधेयक प्रतिवेदनले पनि 7 वर्षको प्रावधान राखेको थियो। राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि अब नागरिकता विधेयक के हुन्छ त? अब फेरि आउँदो संसद आउँछ, सरकार आउँछ, त्यसले दिनु उचित हुन्छ कि हुँदैन, यही ऐन पास गर्नु उचित हुन्छ कि हुँदैन भनेर पुनः आवश्यक देखो भने ऐन ल्याउँछ, विधेयक ल्याउँछ, आवश्यक देखेन भने थन्काइदिन्छ। आउने राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्न पाउँदैन। 15 दिनको म्याद भएपछि त्यो जिरोमा गयो। अब आउँदो संसदले आवश्यक भयो नयाँ विधेयकको रूपमा लिएर आउँछ, फेरि छलफल गर्छ र नयाँ जनप्रतिनिधिले पास गर्छन्, भएन भने थन्काइदियो। संसदका दुवै सदनबाट पारित भएर आएको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगर्दा यसको पक्षमा र विपक्षमा विभिन्न आवाजहरू उठेका छन्। नागरिकता जस्तो महत्त्वपूर्ण विषयमा राजनीतिक दलहरू गम्भीर नभन्दा धेरै नागरिक नागरिकताबाट वञ्चित हुनु परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेपालीले महान चाडका रूपमा मनाउने दशैं तिहार र छठ पर्व आगनमा नै आएको छ। गच्छी अनुसार यी पर्वमा सबैले मिठो मसिनो खाने गर्छन्, तर यस वर्ष भने बढ्दो महँगी र त्यसको प्रभावकारी अनुगमन नहुँदा जनता भने मारमा पर्ने देखिएका छन्। एक रिपोर्ट। गच्छे अनुसार मिठो मसिनो खाने, नयाँ कपडा लगाई चिटिक्क परेर आफ्नो संस्कृति अनुसारका राता सेता टिका र आशीर्वाद ठुला बडाका हातबाट लिँदै खुसी साटासाट गरी मनाउने नेपालीहरूको महान चाड दशैं नजिकै आइपुगेको छ। तर गरिब निमुखा नागरिक भने कहाली लाग्दो महँगीले छाक टार्ने कि आङ ढाक्ने भन्ने पिरलोमा छन्। गत आर्थिक वर्षको तुलनामा यस वर्षको सुरुवातमै महँगी 2 गुणाले बढ्यो। गत वर्षको साउनमा 4.35% बढेको महँगी यस वर्षको सोही समयमा 8.26% वृद्धि भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। विलासी वस्तुभन्दा पनि दैनिक प्रयोगमा आउने खाद्य वस्तुको मूल्य आकाशिँदा जनताको ढाडमा महँगीको लौरो नराम्रोसँग बजारिएको छ। अझ त्यसमा थपिएको छ मौका परस्त कालाबजारी साउ महार्जनहरूको रवैया। आम्दानीको स्रोत नबन्नु तर महँगीको चक्र उकालो लागिरहनुले गरिबको चुलोमा पानी बाहेक अरू खानेकुरा पाक्न गाह्रो परिसकेको छ। सबैथोक महँगो छ भाइ, केही किनेर खान सकिँदैन। अब 30 रुपियाँ किलो चामल छ नि, त्यही चामल अहिले 80-90 पुग्यो, कसरी खाने? धनीले त पैसा जागिर खान्छन्, गर्छन्, खान्छन्, मजदुरी कोठा भाडा लाउँछन्, खान्छन्, गर्छन्, होइन? हामी त मजदुरी मान्छे त त्यो पनि सकिँदैन क्या खानालाई। बिहान खाए बेलुका पुग्दैन, बेलुका खाए बिहान पुग्दैन। ढलानमा हिँड्छौँ, ज्यामी काम गर्छौँ, त्यो पनि कहिले काम पाइन्छ, कहिले पाइँदैन। छैन, पहिले जति थियो त्यति नै, 600-700, त्यो पनि काम पाउँदैन। अब काम पाउनेले अब बलिया बाङ्गाले काम पाउँछन्, हामी जस्ता लुरे लारले फर्केर आइन्छ। हेर्नु है, काम पाइँदैन। दिन प्रतिदिन चाहिँ पहिलाभन्दा डबल तेबरको दरले खाद्यान्न लगायत पेट्रोलियम पदार्थ लगायत यस्तो कुराहरू चाहिँ मूल्य वृद्धि भएको छ। यसले गर्दा चाहिँ दैनिक जीवन नै गुजार्न सर्वसाधारणले चाहिँ हम्बे परेको अवस्था छ। सामानको अभाव सँगसँगै कृत्रिम अभाव हुने, अनि त्यसपछि मूल्य चाहिँ अकासिएर जाने हरेक सामानको। अब अरू त यस्तै हो, खाद्य सामग्रीमा पनि एकदम यो समस्या छ। महँगी बढ्नुमा विश्व बजारमा भएको मूल्य वृद्धि पनि कारण हुन सक्छ, तर नेपालमा त्योभन्दा बढी कृत्रिम रूपमा गराइने कालोबजारी र नाफाखोरी व्यापारीहरूको रवैया मुख्य देखिने गरेको छ। बेलगाम बनेको महँगी नियन्त्रणमा अनुगमनकारी सरकारी निकाय निकममा भन्दा अर्को समस्या थपिएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्न नपाउँदै मोल बढाउने सरकारी स्वामित्वको नेपाल आयल निगम घट्दा भने संस्थान घाटामा गएको भन्दै समायोजन गर्दैन। सरकारी निकायको त यो शैली छ भने निजी क्षेत्रका नाफाखोरहरू त मौकाको ताकमा हुन्छन् नै। पोहोरको भन्दा मूल्य वृद्धिको अवस्था हेर्ने भने 3 दोबर बढेको स्थिति छ हरेक चिजमा, होइन? अब अनुगमनको सवालमा चाहिँ राज्यले यसमा सक्रियता देखाउन आवश्यक छ। मुख्य रूपमा राज्यले इनिसिएसन लिनु पर्यो र त्यसमा त्यो अनुगमनमा पनि पारदर्शिता कायम गर्नका लागि हामी जस्ता चाहिँ अधिकार कर्मीहरू अभियन्ताहरूले चाहिँ हामी त्यसमा चाहिँ सहयोग र साथ दिने कुरा त छँदैछ। बजारमा सरकारको सशक्त हस्तक्षेप हुनुपर्ने समयमा नागरिकले उपस्थिति समेत नदेखेको अनुगमन गर्ने जिम्मेवारी पाएका निकायहरू भने बजारमा नियमित अनुगमन गरेको सुगा रटाई गर्न छाड्दैनन्। अहिले हामीले चाहिँ विभिन्न सरकारका विभागहरूसँग समन्वय गरेर समन्वय बैठक राखेर संयुक्त रूपमा
विज्ञसहितको टोली परिचालन गर्ने गरी टोली परिचालन गरेका छौँ। हामीले 11वटा टोली गठन गरेका छौँ अनि त्यसमध्ये अब 9वटाले आज चाहिँ बजारमा अनुगमन गरिराख्नु भएको छ। विभिन्न क्षेत्र छुट्याएर हामीले चाहिँ अनुगमन पठाएका छौँ र सरकारको उपस्थिति बजारमा चाहिँ अहिले सशक्त रूपमा भइरहेको छ। सरकारी निकायहरूले अनुगमन गरेको बिना बजाइरहे पनि बजारमा कुनै प्रभाव छैन। सहर बजारमा उपभोक्तावादी एनजिओ र मिडियालाई सँगै लगेर केही दिन अनुगमनको डङ्का पिटाए पनि अधिकांश ग्रामीण क्षेत्रको अवस्था कहाली लाग्दछ। अझ धेरै सामान बिक्ने चाडपर्वका बेलामा त गुणस्तरहीन सामग्री कटाउने अपराध सँगसँगै भइरहेको हुन्छ। यसको निगरानी कसले गर्ने? माउन्टेन टेलिभिजन एचटीका लागि क्यामेरामा प्रदीप गलानका साथ सन्दीप शर्माको रिपोर्ट। संसदीय समितिले दशैं तिहार छठ जस्ता पर्वहरूको लागि देशभर सुपथमूल्य पसलहरूको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। दशैं तिहार जस्ता चाडपर्वको बेला बजार अनुगमनको काम थप प्रभावकारी बनाउन र सुपथमूल्य पसलको व्यवस्था देशभर मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य विभागलाई निर्देशन दिएको समितिका सभापति प्रकाश पन्थले जानकारी दिनुभएको छ। बैठकले दशैंमा खट जाने यात्रुले सहज ढंगले टिकट पाउने गरी काउन्टरहरूको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। वितरणलाई थप व्यवस्थित गर्ने कुराहरू हुन सक्छ। सवारी साधनहरू चाहिँ अब सिट अनुसार बढी मान्छे राखेर लिइरहेछ कि सिट अनुसार छ कि छैन, ट्राफिकिङलाई थप व्यवस्थित गर्ने कुराहरूमा र अनि यो कालोबजारीहरूलाई नियन्त्रण गर्ने कुराहरूमा र यो थुप्रै गुनासोहरू पनि आउँछन्। गुनासो हेल्पडेस्कहरू राखेर यसलाई थप शान्ति सुरक्षालाई अनुगमनलाई सबै कुराहरूलाई थप भइरहेको कुरालाई पनि थप प्रभावकारी बनाउने कुरामा यो समिति गृह मन्त्रालयलाई निर्देशन गराउँदछ। बैठकमा समितिका सदस्यहरूले चाडबाडको बेला दुर्घटना हुन नदिने गरी प्रहरी परिचालन गर्न सरकारलाई सचेत गराएका छन्। सांसद वामदेव गौतमले शान्ति सुरक्षा र दुर्घटना हुनै नदिने गरी राजमार्गहरूमा प्रहरी परिचालन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। ती राजमार्ग प्रहरी चाहिँ बनाएर त्यसरी पठाउने हो भनेर भने धेरै नियन्त्रण गर्न सकिन्छ, सडक दुर्घटनाबाट बच्न सकिन्छ। मैले भनेको यति धेरै होइन, यो राजमार्ग प्रहरी बनाएर पावरफुल राजमार्ग प्रहरी त्यो बनाएर तपाईहरुले पठाउन सक्नुभयो भने अहिले भर्खरै पनि हामीले धेरै धेरै दुर्घटनाबाट नेपालीहरूको ज्यान बचाउन सक्छौं। त्यस्तै सांसद नन्दा चपाईले सवारी दुर्घटनाबाट नागरिकको जीवन जोगाउन सरकारले गाडी चालकहरूलाई आवश्यक तालिमको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले दण्ड जरिवानाले मात्रै सवारी दुर्घटना हुनबाट जोगाउन नसकिने तर्फ पनि सरकारलाई सचेत गराउनु भएको छ। सबैको हाम्रो जिम्मेवारी यो हो भनेर सबैले जिम्मेवारी वहन गरिदिनु पर्ने भयो त। जब गाडी बिग्रियो अर्को गाडी बोलाउनु पर्यो, त्यो चौकीले निगरानी गरेर अर्को गाडी नपाए पनि बरु त्यो भएको जति भाडा हो तिम्रो लैजाऊ भनेर प्यासेन्जरलाई पैसा फिर्ता दिए अर्को गाडीमा जान्थे। तर दुर्घटना भए पनि त्यो पैसाको लागि त्यो गाडी बिग्रे पनि धकेल्ने परिपाटी यसको अन्त्य गर्नुपर्छ भन्ने लाग्छ। यो समितिका सदस्यहरूले कालोबजारी नियन्त्रण गर्न सरकारले अनुगमन प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको नेपाल चिकित्सक संघको दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनुभयो। उहाँले सबैको समन्वयबाट कोरोना र डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास व्यक्त गर्नुभयो। प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एकपछि अर्को महामारीको सामना गर्नुपर्दा हाम्रो समग्र जनजीविका, सामाजिक र आर्थिक जीवन नै नराम्ररी प्रभावित भइरहेको छ। साथै सबैको समन्वयबाट प्रयासबाट कोभिड डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
सोही कार्यक्रममा बोल्दै पूर्व स्वास्थ्य मन्त्री गगन थापाले महामारीको रूपमा फैलिएको डेङ्गु नियन्त्रणमा सरकारले चालेका कामप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। स्थानीय सरकारले समेत डेङ्गु महामारी नियन्त्रणमा प्राथमिकता नदिएको गुनासो उहाँले गर्नुभयो। कोभिडपछि पर्याप्त मात्रामा स्वास्थ्य क्षेत्रमा बजेटको व्यवस्था गरे पनि सरकारले आपतकालका बेला रोग नियन्त्रणका लागि आवश्यक संरचना निर्माण गर्न नसकेको उहाँको भनाइ थियो। हामीले यो गर्छौँ त्यो गर्छौँ, हाम्रो बजेटमा सबै कुराहरू भन्यौँ। प्राइम मिनिस्टरको अफिसको सबैभन्दा ठुलो प्रायोरिटी त्यतिखेर के थियो भन्दा यही नै हो सबै कुरा भन्ने थियो। यही स्वास्थ्य सचिवले अझ राम्रोसँग भन्नु सक्नु होला अहिले कि अहिले पछाडि बिस्तारै फेरि अब कोभिड गयो भन्ने भइसके पछाडि हामीले त्यसलाई भूकम्पको जस्तै भयो। त्यो अनुभवबाट सिकेर त्यसलाई कोभिडको बेलाको जस्तो प्यानिक हुनुपर्छ भनेको होइन, तर त्यसबाट सिकेर जुन संस्थाहरू निर्माण गर्ने एउटा मौका हामीलाई थियो, कहीँ कतै त्यो मौकाको सदुपयोग गर्ने कुरामा अलिकति चुक्यौँ कि अलिकति ग्याप भयो कि अझ त्यसलाई हेर्नुपर्छ कि जस्तो लाग्छ। महामन्त्री थापाले रोग लाग्नै नदिने गरी स्वास्थ्य क्षेत्रमा सचेतना जगाउन राजनैतिक दलहरूले आगामी निर्वाचनको एजेन्डा बनाउनु पर्नेमा जोड दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2078-79 सम्ममा 13,000 विद्यालयको भौतिक पूर्वाधार निर्माण भएको बताएको छ। मंगलबार पत्रकार सम्मेलन मार्फत शिक्षाको सोचपत्र 2079 सार्वजनिक गर्दै मन्त्रालयले 13,000 भन्दा बढी सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार निर्माण भएको बताएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 27,000 सामुदायिक विद्यालय मध्ये 13,000 विद्यालयको भौतिक पूर्वाधार निर्माण भएको जानकारी दिनुभएको छ। उहाँले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, पुनर्निर्माण प्राधिकरण, स्थानीय र प्रदेश सरकार, भारतीय दूतावास र विभिन्न दात्री निकायहरूबाट गरे विद्यालयको पूर्वाधार निर्माण भएको स्पष्ट पार्नुभयो। नियमावलीको 11औं संशोधन लगायतका अन्य नीतिगत तथा कानुनी सुधारको काम पनि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले शिक्षक बढुवा र खुला पदपूर्तिको विज्ञापन गरे, परीक्षा सञ्चालन भएको तथा बढुवाको नतिजा प्रकाशन भई सिफारिस समेत भइसकेको जनाएको छ। त्यसैगरी पढ्दै कमाउँदै कार्यक्रम 140 विद्यालयमा सञ्चालनमा आएको बताइएको छ। मन्त्रालयले 77 वटै जिल्लाका कक्षा 5 सम्मका कुल 32,40,688 जना बालबालिकाहरूलाई देउवा खाजा उपलब्ध गराउने व्यवस्था मिलाएको पनि उल्लेख गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापनको लागि मुलुकभित्र उत्पादन वृद्धि गर्नुको विकल्प नभएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको निक्षेप तथा कर्जा सुरक्षण कोषको 49औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारको मुख्य उद्देश्य आयात प्रतिस्थापन र व्यापार घाटासँग भएको भन्दै कृषि क्षेत्रको उत्पादन वृद्धि र कृषिबाट उत्पादित वस्तुलाई आन्तरिक बजार मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले नेपाली उत्पादनमा वृद्धि गरी विदेशमा निर्यात बढाउनको लागि बैंक तथा वित्तीय संस्थाको लगानी उत्पादन उद्योगमा बढाउन आवश्यक भएको बताउनुभयो। उहाँले उत्पादनमूलक उद्योगमा दिने 1 करोडसम्मको कर्जाको सीमा बढाउनु पर्ने बताउनुभयो। उहाँले तरलता चाप समस्या समाधानको लागि राष्ट्र बैंकको नेतृत्वमा अर्थ मन्त्रालय र बैंक तथा वित्तीय संस्थाहरूसँग बृहत छलफल गरेर समाधान खोज्ने बताउनुभयो। बैंक वित्तीय संस्था अर्थ मन्त्रालयले यस बारेमा एउटा बृहत छलफल गरेर यसको समाधान पनि निकाल्नु छ। सोही कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निक्षेप तथा कर्जा सुरक्षण कोष 48 वर्ष पुग्दा पनि कुनै योजना नदेखिएको बताउनु भएको छ। गभर्नर अधिकारीले कोषले 48 वर्ष काट्दा पनि योजना विहीन देखिएको भन्दै नयाँ योजनाबाट अगाडि बढ्नुपर्ने आवश्यकता औलाउनु भएको हो। उहाँले कोषलाई योजनामा ध्यान दिन र प्रिमियममा मात्रै फोकस नहुन सुझाव दिनुभयो। गभर्नर अधिकारीले कोषले ऐनमा दिएको कार्यक्षेत्रभित्र बसेर गर्न सक्ने नयाँ 5 वर्ष योजना बनाएर काम गर्न सुझाव दिनुभयो।
यदि ऐनले दिया छैन भने पनि ऐन संशोधनका कुरालाई प्रस्तावहरू अगाडि बढाउँ र यसलाई एउटा रियल चाहिँ डिपोजिट इन्स्योरर र यो के अरे क्रेडिट इन्स्योरर संस्थाको रूपमा विकसित गरौँ। गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्रले आन्तरिक उत्पादन, कृषि उत्पादन र उद्योगमा लगानी वृद्धि खोजेको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूले स्टार्टअप, साना उद्यम, कृषि उत्पादनमा कर्जा जोखिम देखेर लगानी गर्ने नगरेको बताउनुभयो। उहाँले बैंकहरूले कर्जा सहज रूपमा रिटर्न आउने, लगानी सुरक्षित हुने सहज क्षेत्रमा मात्रै लगानी गर्ने गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। निर्वाचन आयोगले अस्थायी मतदाता नामावली संकलनको तालिका प्रकाशन गरेको छ। आयोगका अनुसार आसन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचन प्रयोजनको लागि अस्थायी मतदाता नामावली संकलन हुन लागेको हो। असोज 6 देखि 8 गतेसम्म अस्थायी मतदाता नामावली संकलन हुने आयोगले जनाएको छ। आयोगका अनुसार संघ, प्रदेश, स्थानीयताको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारीका अतिरिक्त ब्यारेकमा रहेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागारमा रहेका थुनुवा र कैदी अस्थायी मतदाताको रूपमा सूचीकृत हुन पाउँछन्। यस्तै निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले सञ्चालन गरेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीयताको स्वीकृतिले सञ्चालनमा भएको वृद्धाश्रममा बसेका व्यक्तिहरूलाई अस्थायी मतदाता नामावलीमा समावेश हुन योग्य मानिएको छ। अस्थायी मतदाता नामावलीका लागि सम्बन्धित कार्यालय प्रमुखले प्रमाणित गरी प्रमुख नाम दर्ता अधिकारीको कार्यालयमा पठाउने व्यवस्था गरिएको आयोगले जनाएको छ। असोज 8 देखि 26 गतेसम्म सम्बन्धित निकायका प्रमुखले मतदाता नामावलीमा समावेश हुने व्यक्तिहरूको नामावली प्रमाणित गरी प्रमुख नाम दर्ता अधिकारीको कार्यालयमा पठाउने तालिका निर्धारण भएको छ। कार्तिक 1 गते त्यस्ता मतदाता विवरण रुजु गरी प्रारम्भिक अस्थायी मतदाता नामावली प्रकाशन गर्ने, कार्तिक 2 र 3 गते प्रारम्भिक अस्थायी नामावलीमा छुट भएका वा प्रकाशित विवरणमा त्रुटि भएका व्यक्तिको नाम समावेश गर्न तथा त्रुटि सच्याउन निवेदन दिन सक्ने आयोगले जनाएको छ। आयोगका अनुसार कार्तिक 14 गते अन्तिम अस्थायी मतदाता नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले कर्मचारी समायोजनको प्रक्रिया चित्त बुझ्दो नभएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको नेपाल चिकित्सक संघको दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खापुङले अहिले चिकित्सा क्षेत्रमा भइरहेको स्वास्थ्य कर्मीहरूको परिचालन र उनीहरूलाई दिएको जिम्मेवारी बाँडफाँडमा धेरै असन्तुष्टि आइरहेको बताउनु भएको हो। उहाँले देश संघीयताको अभ्यासका क्रममा रहेको भन्दै समायोजन प्रक्रियामा अधिकांश कर्मचारीहरूले असन्तुष्टि व्यक्त गरिरहेको भन्ने आफ्नो बुझाइरहेको बताउनुभयो। कर्मचारी क्षेत्रको पनि समायोजन भएर कोही स्थानीय तह, कोही प्रदेश र कोही सङ्घमा आबद्ध भएका छौँ र यसबाट पनि धेरै स्वास्थ्य कर्मीहरूको यो अलि सही ढङ्गको भएर कि भन्ने गुनासो छ भन्ने मेरो बुझाइ छ। मन्त्री खापुङले हरेक तह र तबकामा रहेर काम गर्ने मानिसहरू आफ्नो कार्यक्षेत्रमा विज्ञ हुने उल्लेख गर्नुभयो। दशैं तिहारमा घर जाने यात्रुले अग्रिम टिकट बुकिङ गरिरहेका छन्। गाडीको अग्रिम टिकट बुकिङ असोज 1 गतेबाट खुलाइएसँगै विभिन्न यातायात काउन्टरहरूमा टिकट काट्नेको भिड देखिन्छ। एक रिपोर्ट। सरकारले दशैंका लागि गाडीको अग्रिम टिकट बुकिङ खुलाएसँगै टिकटको जोहो गर्न बस पार्कको काउन्टरहरूमा पुग्नेको भिड लागेको छ।
असोज 1 गतेबाट अग्रिम बुकिङ लिन थालिएको हो। टिकट बुकिङका लागि नयाँ बस पार्क, कलङ्की, कोटेश्वर, गौशल्ला, चाबहिल लगायत स्थानका काउन्टरमा यात्रुको भिड लागेको छ। अन्य ठाउँका काउन्टरमा अलिक कम भिड भए पनि नयाँ बस पार्कमा पनि यात्रुको चाप बढी देखिएको छ। दिनभर बस्दा पनि टिकट पाउन गाह्रो भएको त्यहाँ पुग्नेहरू बताउँछन्। अनलाइन माध्यममा कम सिट राखिएको, वृद्ध महिला अशोक्तलाई लाइनमा बसेर टिकट लिन गाह्रो भएको छ। काउन्टरमा बस्ने कर्मचारीहरू पनि आफू जिम्मेवारी हुनु पर्यो, जुन अब बिहानदेखि नै लाइन बसिराखेको हुनुहुन्छ नि त बाहिर। यो गर्मी टाइममा अलिक गाह्रो पनि हुने भएकोले चाहिँ मेन त यहाँको समिति चाहिँ अलि जिम्मेवार बन्नुपर्छ। बिहानदेखि नै टिकट काट्न आएको, अब लाइन धेरै लामो छ। अब यस्तो गर्मीमा अब टिकट पाउँछ कि पाउँदैन त्यो पनि खासै फिक्स भएको छैन। अब हेरौँ। सेवामा मैले हिजो हेरेको थिएँ, अस्तिसम्म चाहिँ 4वटा सिट मात्रै दिएको रहेछ सेवालाई। अब मेरो भनाइअनुसार चाहिँ सबै आधाभन्दा बढी चाहिँ सिटहरू दिनुपर्ने हो। अब 4वटा सिट कसले काट्छ। महिला हुन्छन्, बुढोपाको मान्छे हुन्छन् होइन, कोही अपाङ्ग हुन्छन्। अब तिनीहरूले पनि लाइनमै उभिएर सक्यो नसक्यो त्यत्तिकै फिर्ता जानुपर्ने हुन्छ। त्यो व्यवस्था मिलाउनु पर्ने हो, त्यो व्यवस्था अहिलेसम्म भएको छैन। सरकारले देशका सबै भागमा जाने यात्रुका लागि अग्रिम टिकट दिन सुरु गरेको हो। दशैंमा 20 लाख भन्दा बढी यात्रु प्रत्येक वर्ष उपत्यकाबाट बाहिरिने गरेका छन्। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लोच्छे बहुउद्देश्यीय प्रणालीका मानव संशोधन प्रमुख पंकज मल्लले यात्रुको सहजताका लागि गन्तव्यसम्म पुर्याउने व्यवस्था गरिने बताउनु भयो। बस पार्क युजर जुन यातायात व्यवसाय हुन्छ र महासङ्घ छ, यातायात व्यवसाय छ, मजदुर छ, यी सहकार्य गरेर हामीले यहाँबाट के गर्न सकिन्छ। जस्तो हाम्रो चाहना के हुन्छ, यात्रु नठगिने, एउटा सबभन्दा ठुलो भन्दा यात्रु नठगिने र गन्तव्यसम्म यात्रु जान पाउने। अनि कोही पनि यात्रु मैले टिकट पाएर यहाँबाट जान सकेन भन्ने अवस्था नहोस् भनेर हामीले त्यसलाई चाहिँ निरन्तर दबाब दिइरहेका छौँ। र त्यो पनि हामीले यहाँबाट यात्रुले टिकट नपाइ जस्तो पहाडी रुटमा धेरै जान नसक्यो भने त्यो पहाडी जुन गन्तव्यसम्म जान जहाँबाट गाडी फ्लो हुन्छ त्यहाँसम्म पुर्याउने व्यवस्था चाहिँ हामी गर्छौँ व्यवसायसँग सहकार्य गरेर। यता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था विभागले चाडपर्वलाई लक्षित गरेर राजधानीका 14 स्थानमा यात्रु सहायता कक्षा सञ्चालन गर्ने भएको छ। नारायणगढ मुगलिन सडक खण्डको बाटो बिग्रिएकाले समस्या पर्न सक्ने राप्ती यातायात सेवा प्रणालीका दीपक थापाको चिन्ता छ। अब मुलिङ खण्ड भयो, नानाघाट भयो, दाउन्ने होइन, समयमा गाडी आइपुगेको छैनन्। अब हिजो हिँडेको नाइटहरू अझैसम्म सबै आएको छैनन्। कोही 1-2वटा आएको छ, त्यसले गर्दा पनि केही अप्ठ्यारो पर्छ कि जस्तो लागिरहेछ कि हामीलाई। बाटोले गर्दाखेरि समयमा गाडी आइदिएन भने यात्रुले अलिकति दुःख पाउनु छ कि। यो सरकारलाई अब हामी सडक विभागलाई पनि भनेको अब बाटोलाई चाहिँ यत्रो आइपुगेको दसैँ छ होइन, बाटो चाहिँ राम्रो छन् क्लियर गरिदियो भने गाडीहरू सरासर आइदियो भने यात्रुहरूले चाहिँ राम्रो सुविधा पाउनुहुन्थ्यो कि। यातायात व्यवस्था विभागले यात्रु वाहक सवारीलाई घटस्थापनादेखि पूर्णिमासम्म नेपालभर लागू हुने गरी रुट परमिट खुलाउने निर्णय गत भदौ 22 मा गरेको थियो। अनाधिकृत काउन्टर र परिचय पत्र नभएका व्यक्तिबाट टिकट नलिन पनि विभागले फेरि आग्रह गरेको छ। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा निखिल कपालीका साथमा उषा काफ्लेको रिपोर्ट। आन्तरिक हवाई उडान गर्दै आएका हवाई सेवा प्रदायक कम्पनीले दशैंका लागि मात्रै 80% अग्रिम टिकट बुकिङ भएको जनाएका छन्। केही दिन पहिले आन्तरिक हवाई सेवा प्रदायक कम्पनीले दशैंका लागि हवाई टिकट बुकिङ खुल्ला गरेसँगै अहिलेसम्म 80% टिकट बुकिङ भएको जनाएका छन्। हालसम्म सबैभन्दा बढी श्री एयरलाइन्सले 80% टिकट बुकिङ गरिसकेको कम्पनीका प्रवक्ता अनिल मानन्धरले जानकारी दिनुभयो। यसैगरी बुद्ध एयरले हालसम्म 40% अग्रिम बुकिङ गरेको छ भने यति एयरलाइन्सले 70%, गुड एयरलाइन्सले 80% बुकिङ गरेको जनाएका छन्। दशैं आउन एक साता बाँकी हुँदा हवाई टिकट 80% सकिएको बताइएको छ। हवाई सेवाको अग्रिम टिकट बुकिङ सँगसँगै आन्तरिक हवाई सेवा प्रदायक कम्पनीले टिकट भाडामा पनि वृद्धि गरेका छन्। विगतमा काठमाडौँ धनगढी हवाई भाडा रु 7,500 रहेकोमा अहिले अधिकतम रु 17,000 कायम गरिएको छ। सबैभन्दा कम टिकटको मूल्य विराटनगर काठमाडौँको छ। विराटनगर काठमाडौँ एकतर्फी भाडा न्यूनतम रु 4,500 र अधिकतम भाडा दर रु 10,000 कायम गरिएको छ। अग्रिम टिकट बुकिङसँगै हवाई भाडामा पनि उकालो लागेको गुड एयरलाइन्सका प्रवक्ता प्रज्वल थापाले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ फर्कनका लागि टिकाको भोलिपल्टका लागि पनि 70% टिकट अग्रिम बुकिङ भइसकेको छ।
स्वास्थ्य सेवा सुधारको माग राखेर 9 दिनदेखि अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीले उपचारको लागि काठमाडौँ जान अस्वीकार गर्नु भएको छ। उहाँलाई लिन गएको नेपाली सेनाको स्काई ट्रक केसी काठमाडौँ नजाने अडान लिएपछि धनगढीबाट फर्केको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापा तथा सेती प्रादेशिक अस्पतालका चिकित्सक टोलीले केसीलाई उपचारको लागि काठमाडौँ जान आग्रह गरेको थियो। आफूलाई जटिल समस्या नभएकाले जबरजस्ती नगर्न केसीले पटक पटक आग्रह गरेपछि नेपाली सेनाको स्काई ट्रक काठमाडौँ फर्केको हो। उहाँ उपचाररत सेती प्रादेशिक अस्पतालका चिकित्सकले डाक्टर केसीको पेटमा कडा खालको अल्सरको लक्षण देखिएको भनेपछि सेनाको स्काई ट्रक मार्फत काठमाडौँ पठाउने तयारी गरिएको थियो। यसअघि सोमबार डाक्टर केसीलाई उपचारको लागि अन्यन्त्र लैजान सेती प्रादेशिक अस्पतालले आग्रह गरेको थियो। केसीको मांसपेशी सुक्दै गएको र अल्सर भई रक्तस्रावको शंका भएको भन्दै अस्पतालका प्रवक्ता डाक्टर शेरबहादुर कमरले थप जटिलता हुन सक्ने हुनाले बहुविशेषज्ञ भएको विशिष्टकृत अस्पतालमा स्थानान्तरणको लागि पहल गर्न आग्रह गर्नु भएको थियो। अस्पतालले जारी गरेको स्वास्थ्य बुलेटिनमा केसीलाई पेट दुख्ने, कमजोरी हुने, टाउको दुख्ने, रेगन्टा लाग्ने, सास फेर्न गाह्रो हुने, मांसपेशी बाउडिने, मुटुको धड्कन गडबडी र अक्सिजनको मात्रा घट्दै गएको उल्लेख थियो। केसीको उपचारमा अस्पतालले नर्मल स्लाइन, रिङ्गर, ल्याक्टेट मात्र प्रदान गरिएको जनाएको छ। ऐतिहासिक सुनागुथी अवस्थित भैरव कुण्ड तथा नवदुर्गा घाट संरक्षणको अभावमा अस्तित्व नै समाप्त हुने अवस्थामा पुगेका छन्। सुनागुथीमा सिद्धिरस कुण्ड, कुण्डलिनी, विष्णु लगायत 7वटा कुण्डहरू छन्। त्यसैगरी 2 उत्तर वाहनी गङ्गाहरूमा उत्तर वाहनी नवदुर्गा घाट र प्रभावती उत्तर बहिनी नखुखोला गरी 9वटा कुण्डहरूको संरक्षणमा कसैको ध्यान पुगेको छैन। एक रिपोर्ट। प्राचीन कालमा नवदुर्गा देवी र देवगणले स्नान गर्ने मान्यता रहेको यस स्थानमा हरेक 12 वर्षमा लाग्ने ठेचो नवदुर्गा जात्रा सुरु र समापन गर्दा यही स्नान गरी बालकुमारी मन्दिर परिसरमा वैदिक विधि अनुसार हवन गरी समापन गरिन्छ। यी कुण्डहरू ऐतिहासिक धार्मिक महत्त्वका मात्रै नभएर अत्यन्तै रमणीय पनि भएकोले पर्यटकीय क्षेत्रको रूपमा समेत विकास गर्न सकिने अवस्थामा कतै अतिक्रमणमा परिसकेका छन् भने कतै फोहोरको डङ्गुर त कतै अस्तित्व नै समाप्त भएको अवस्था छ। अभियन्ता चिरणवीर प्रताप खड्का नेवा सभ्यताको उद्गम स्थलमा रहेका पवित्र कुण्डहरूको संरक्षणमा स्थानीय सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुहुन्छ। उहाँ तत्काल कुण्डहरूको संरक्षण नगरे इतिहासको एउटा कालखण्ड नै समाप्त हुने चिन्ता व्यक्त गर्नुहुन्छ। हाम्रो नेवा सभ्यताको नै एउटा प्राचीन एउटा सभ्यताभित्रको चाहिँ एउटा ऐतिहासिक कुराको चाहिँ आज म भन्न गइरहेको छु। र यहाँ ललितपुरको दक्षिण ललितपुरमा यो सुनागोठीमा 7वटा कुण्ड र 2टा उत्तरवाहिनी गङ्गा चाहिँ अवस्थित छ, जो चाहिँ नवदुर्गा देवीहरूले चाहिँ परापूर्व कालमा नुहाउनुहुन्थ्यो भने अहिले पनि त्यो हरेक 12 वर्षमा नवदुर्गा देवीको यहाँ मेला लाग्छ थेचोमा। त्यति बेर चाहिँ घण्टकर्ण गठामङ्गलदेखिको चाहिँ नवमी तिथिसम्म चाहिँ यही 9वटा कुण्डहरूमा नुहाइन्छ। 27 वडाका वडा सदस्य तथा सम्पदा प्रमुख श्यामकृष्ण महर्जन दशैंको घटस्थापनादेखि 9 दिनसम्म सुनागुथीमा रहेका सबै मठ मन्दिर तथा कुण्डहरूको दर्शन तथा स्नान गर्ने परम्परा रहे पनि केही समयदेखि हराएकोले यसको संरक्षणमा वडावासी लागि परेको बताउनुहुन्छ। सम्पदा अभियान तथा महिला वडा सदस्य रामदेवी महर्जन सुनागुथीको सम्पदाको रूपमा रहेका कुण्डहरू पुनर्निर्माणमा कुनै कसर नराख्ने बताउनुहुन्छ। घटस्थापनादेखि चाहिँ 9 दिने नौरथी मोलुनी भन्ने हाम्रो नेवारी चलन थियो। त्यसमा चाहिँ हाम्रो यहाँका टिम महिला टिम, युवा टिम, बुढापाकाहरू सबै चाहिँ बिहानै उठेर चाहिँ त्यहाँ चाहिँ पूजा के अरे नुहाएर चाहिँ यहाँ जति पनि यहाँ गाउँमा चाहिँ मन्दिरहरू दर्शन गरेर घरमा जान्थ्यो। र हाम्रो सुनागुठीमा जुन 7वटा कुण्ड रहेको छ त्यो 7वटा कुण्डलाई चाहिँ एकदमै जगेर्ना गर्नुपर्दछ। हाल 4वटा त भइसक्यो, 3वटा गर्न बाँकी छ। हामी त्यसको लागि चाहिँ एकदमै यस वडाबाट चाहिँ फुल सपोर्ट छ। यही असोजमा लाग्ने 12 वर्षे नवदुर्गा जात्रालाई ध्यानमा राखी यसको संरक्षण र सफाईमा वडा लागि परेको र बेवारिसी अवस्थामा रहेका कुण्डहरूको पनि संरक्षणमा लागि परेको वडा नम्बर 27 का वडा अध्यक्ष तथा सुनागुथी जात्रा पर्वका संयोजक कृष्णहरि महर्जन बताउनुहुन्छ। हामीले बुझ्दाखेरि यो कार्ड चाहिँ अति आवश्यक भएको कारणले हामीले वडाबाट हामीले बजेट छुटाएर अहिले त्यो कार्डहरू
क्रमशः बनाउँदै जानेछौँ। यो 9वटा घाटहरू 9वटा घाटहरूमध्ये अहिले हामीले पहिलो सुरुवात नै यो उत्तर वाहिनी नवदुर्गा घाटदेखि सुरु गर्दैछौँ। यस्ता सम्पदाहरूको संरक्षण र प्रचार प्रसार गर्न सकेमा यसले परम्पराको निरन्तरता मात्रै नभएर धार्मिक पर्यटकको विकास समेत हुनेछ। त्यसैले सुनागुठीमा रहेका यी प्राचीन सम्पदाहरूको संरक्षणका लागि सम्बन्धित निकायको ध्यान जानु अति आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साक्यको रिपोर्ट। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। विभिन्न विषयका थेसिस अर्थात् शोधपत्रहरू खरिद बिक्री भएका घटनाहरू बारम्बार आइरहन्छन्। सप्तरीको राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा पनि स्नातकोत्तर तहको थेसिस र कानुनतर्फको मुटकुट अर्थात् अदालती अभ्यास खुलेआम खरिद बिक्री भइरहेको छ। सप्तरीको राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसका भित्ता र आसपासका स्थानहरूमा मूल्य तोकेरै शोधपत्र र अभ्यास अदालत खरिदका लागि जानकारीहरू टाँसिएका छन्। यसरी चोरीको अभ्यास अदालत बुझाएर विद्यार्थीहरू खुलेआम न्याय दिने अदालतमा पुग्ने गरेका छन्। यसरी अनुसन्धान गर्नुपर्ने विषय खुलेआम खरिद बिक्री हुने भएकोले समस्या समाधानका लागि विद्यार्थीले थेसिस बुझाइसकेपछि कहीँ कतैबाट सारेको वा नक्कल गरेको छ कि भनेर जाँच गर्न सफ्टवेयरको प्रयोग गर्ने तयारी भइरहेको क्याम्पस प्रशासनले जनाएको छ। अहिले भने थेसिस हेर्न छुट्याइएका सुपरभाइजरहरूले नै सम्पूर्ण चेक गर्ने र यदि कहीँ कतैबाट सारेको वा कपी गरेको पाइएमा स्वत रद्द गर्ने गरेको बताइएको छ। जो सुपरभाइजर हुन्छ नि, सुपरभाइजरको गाइडेन्समा उनीहरू थेसिस लेख्छन् है। थेसिस लेखेपछि उनीहरू सबमिट गर्छन् है। थेसिस सबमिट गरेपछि एक्सटर्नलहरू हुन्छन् है। त्यो एक्सटर्नलले थेसिस हेर्छन्। त्यसपछि त्यो थेसिसमा अहिले हामीले एउटा सफ्टवेयर भर्खरै युनिभर्सिटीले लागू गरेको छ। त्यो प्लेगरिज्म है, कहीँबाट कसैबाट कहीँबाट नक्कल गरेको छ भने त्यो थेसिस स्वतः रद्द हुन्छ। सिराहाका चुडामणी भुयालले सप्तरीको राजविराजसम्म थेसिसको बजार विस्तार गरेका छन्। उनले क्याम्पसको भित्तामा अदालती अभ्यास मुटकोट र थेसिस 10 दिनदेखि 15 दिनभित्रमा तयार गरेर दिने जानकारी टाँसेका छन्। थेसिस पनि गर्नुहुन्छ तपाईँ? एमए को गर्छु। थेसिसको चाहिँ कति लाग्छ? कुन विषय हो? सोसियोलोजी हो। सोसियोलोजी 20,000 लाग्छ हजुर। ए त्यसो कम हुँदैन सर? हुँदैन हजुर। कति दिनमा? टाइपिङर 3 चोटि त बुझाउनै पर्छ। ए अनि कति दिनमा तयार हुन्छ सर यो? 10 दिनदेखि 15 दिन। टपिक हेरी हुन्छ। टपिक के हो? अध्ययन अनुसन्धान गरेर महिनौं लगाएर तयार पारिने थेसिस केही घण्टाभित्रै थोरै रकममा किन्न पाइने र प्राध्यापकहरूले पनि त्यसैलाई सहजै स्वीकार गरेर राम्रो नम्बर दिने गरेका छन्। कलेजको व्यतिथिले विद्यार्थीहरू समेत असन्तुष्ट देखिन्छन्। नेपालको शैक्षिक क्षेत्र कस्तो छ, अझ विश्वविद्यालय स्तरको शैक्षिक क्षेत्र कस्तो छ भनेर हामीले काहीँ उदाहरण हेर्नु पर्यो भने यिनै थेसिस किनबेचको उदाहरण हेर्दा पर्याप्त हुन्छ। यो चाहिँ नेपालको शैक्षिक क्षेत्रको अधोगतिको एउटा चाहिँ उदाहरण हो, या नेपालको शैक्षिक क्षेत्र समाप्त हुँदै गइरहेको चाहिँ डह्रो उदाहरण हो। विद्यार्थीले अरूको सारेर वा किनेर ल्याएको थेसिसमा शोधकर्ताले हस्ताक्षर गर्ने र शिक्षकले व्यवस्था गर्ने प्रवृत्तिले यस कार्यलाई प्रशय दिइरहेको छ। थेसिस किनबेचको विकृतिले मेहनती विद्यार्थी बढी मर्कामा पर्ने गरेका छन्। बौद्धिक चोरी भौतिक चोरी भन्दा ठूलो भए पनि विश्वविद्यालयले यसमा संलग्नलाई कारबाही गर्न नसक्नु दुर्भाग्यपूर्ण देखिन्छ। विश्वविद्यालयमा एमए तहको थेसिस किनबेचको विषय बन्दै गइरहेको छ। यसले देशको शैक्षिक गुणस्तर खस्किँदै गइरहेको छ। यसलाई बेलैमा रोक्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरीबाट सुमन रायमाझी। ओशो तपोवनका संस्थापक स्वामी आनन्द अरुणले आर्थिक विपन्नताको कारण देशको धर्म संस्कृति जोगाउन समेत गाह्रो हुने बताउनु भएको छ।
ओशो अमृतम ध्यान केन्द्र बागलुङले आयोजना गरेको जीवन उपयोगी आध्यात्मिक सत्सङ्ग कार्यक्रममा स्वामी अरुणले अहिले पनि नेपालीहरू गरिबीकै कारण मलेसिया, दुबई लगायतका देशमा काम गर्न बाध्य भएको भन्दै यस्तो बताउनु भएको हो। अतीत हाम्रो बडो गौरवशाली थियो, तर जब आर्थिक विपन्नता हुन्छ, मैले भनिहालेँ, हामी धर्म पनि जोगाउन गाह्रो हुन्छ। आजको युगमा हेर्नुहोस् कति धर्म परिवर्तन भइरहेछ, कति गरिबीले गर्दाखेरि होइन। जब जो गरिब हुन्छ उसको लागि आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो सेलिब्रिटीको इज्जत, आफ्नो राष्ट्रिय सम्मान, आफ्नो राजनीतिक स्वतन्त्रता सबै खतरामा हुन्छ। त्यस कारणले अध्यात्म सँगैसँगै हाम्रो गुरुले के भन्नुभयो भने ओशो संस्कृतिले यसमा लाग्नेहरूलाई मागेर खान नभई बाँडेर खान सिकाएको उहाँको भनाइ छ। स्वामी आनन्द अरुणको प्रत्यक्ष निगरानीमा अहिले देशभर 100 बढी ध्यान केन्द्र र 6वटा आश्रमहरू सञ्चालनमा रहेका छन्। उहाँले विश्वका 30 बढी देशमा समेत ओशो ध्यान केन्द्र सञ्चालनमा ल्याउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। यो छोटो ब्रेकपछि स्वागत छ माउन्टेन समाचारमा। फेरि पालो भएको छ आर्थिक समाचारको। चालू आर्थिक वर्ष 2079-80 को दोस्रो महिना भदौमा 2 अर्ब 42 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। देशभित्र खपत गरी अतिरिक्त भएको 24 करोड 65 लाख 29 हजार युनिट विद्युत नेपाल विद्युत प्राधिकरणले भदौमा निर्यात गरी 2 अर्ब 41 करोड 67 लाख 82 हजार रुपियाँ आर्जन गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षयामको विद्युत गत 19 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्स को कोडे अहेट बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा आईएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठबाट 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। प्राधिकरणले जेठ, असार, साउन र भदौसम्ममा 78 करोड 78 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरी 7 अर्ब 19 करोड 86 लाख रुपियाँ आर्जन गरेको छ। भारतसँग विद्युतको व्यापार भारतीय रुपियाँमा हुने भएकाले 4 महिनाको अवधिमा विद्युत बिक्रीबाट 4 अर्ब 39 करोड 91 लाख रुपियाँ भारु नेपाल भित्रिएको छ। भदौमा मात्र विद्युत बिक्रीबाट 1 अर्ब 51 करोड 5 लाख रुपियाँ भारु आम्दानी भएको छ। हरेक महिना विद्युत निर्यात बढ्दा यसबाट प्राप्त हुने रकमबाट नेपालको विदेशी मुद्रा सञ्चिति र दुई मुलुक बीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। चालू आर्थिक वर्षमा विद्युत निर्यातबाट करिब 16 अर्ब रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको उहाँको भनाइ छ। आईएक्समा 24 घण्टालाई 15-15 मिनटको 96वटा ब्लकमा विभाजन गरे बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक हुने गरेको छ। प्राधिकरणले भदौमा निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट नै रुपियाँ 80 पैसा छ। 4 महिनाको औसत दर प्रति युनिट 9 रुपियाँ 23 पैसा रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बर्मामा सेनाले गोली हानेर स्कुले बालबालिकाको हत्या गरेको छ। त्यहाँको एक विद्यालयमा सेनाको हेलिकप्टरले गोली बर्साउँदा कम्तीमा 11 जना बालबालिका मारिएका छन् भने अरू 15 जना घाइते भएका छन्। विद्रोहीले आफूहरूमाथि आक्रमण गर्न विद्यालय भवन प्रयोग गरिरहेकाले गोली चलाउनु परेको तर्क सेनाले गरेको छ। जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै सेनाले गत वर्षदेखि आफ्नो हातमा सत्ता लिएपछि म्यानमार हिंसाको चपेटामा परेको छ। सैन्य सरकारको विरोधमा विपक्षीले देशव्यापी गतिविधि सञ्चालन गर्दै आएका छन्।
आन्दोलन दबाउन सेनाले घातक बल प्रयोग गर्दै आएको छ। मध्य सगिङ क्षेत्रको लेटयटकोन गाउँमा रहेको विद्यालयमा सेनाले गोली चलाएको हो। सैनिक हेलिकप्टरले गाउँको बौद्ध विहारमा रहेको विद्यालयमा गोली प्रहार गर्दा केही बालबालिकाको घटनास्थलमै मृत्यु भएको थियो भने गम्भीर घाइते केहीको उपचारका क्रममा मृत्यु भएको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका तस्बिरहरूमा विद्यालय भवनमा गोलीका खोका र रगतका टाटा देखिन्छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता कार्तिकमा आयोजना हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाको कार्यक्रम अन्तर्गत रहेको प्रधानमन्त्री कप पुरुष क्रिकेटको 5औं संस्करण कार्तिक 12 देखि 26 गतेसम्म आयोजना गर्ने नेपाल क्रिकेट संघ क्यानको तयारी छ। क्यान कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार यस पटक 1 दिवसीय फर्मेटमा प्रतियोगिता हुनेछ। ओमानमा भएको टी20 विश्वकप छनौटलाई मध्यनजर गर्दै गत वर्ष 4थो संस्करण टी20 फर्मेटमा भएको थियो। 9औं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट सम्पन्न भइसकेको र असोजमा 8 देखि सुरु गर्ने भनेको नेपाल टी20 लिग मङ्सिरसम्मको लागि सरेपछि क्यानले यस वर्ष प्रधानमन्त्री कप क्रिकेट अगाडि सारेको हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10वटा टिमको सहभागिता हुनेछ। सहभागी टिमलाई 2 समूहमा विभाजन गरेर खेलाइनेछ। क्यान कार्यवाहक सचिव मल्लले यस पटक टिमलाई धेरै खेल खेल्न पाउने गरी व्यवस्था गरिने बताएका छन्। मल्लले हरेक टिमको पोजिसन छुट्याउनको लागि प्लेअफ खेल हुने बताएका छन्। क्यानले प्रधानमन्त्री कपको लागि सम्बन्धित जिल्ला र प्रदेशलाई पत्र पठाइसकेको छ। जिल्लाले क्याम्पबाट वा प्रतियोगिता गरेर टिम छनौट गर्न सक्नेछन् भने प्रदेशले कार्तिक 6 गतेसम्म प्रतियोगिता गरिसक्नु पर्नेछ। त्यसपछि तिहार सकेपछि प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिता सुरु हुनेछ। नेपालले मङ्सिरमा आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबियामा गएर श्रृङ्खला खेल्ने तालिका छ, जसमा नेपाल, नामिबिया र स्कटल्यान्डले खेल्नेछन्। प्रधानमन्त्री कपले त्यसको तयारीको लागि पनि सहयोग पुग्ने क्यानको विश्वास छ। साबा महिला बास्केटबल च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोलीको विदाई भएको छ। प्रतियोगिताका शुक्रबार मालदिव जाने नेपाली टोलीको मंगलबार विदाई गरिएको हो। नेपाली टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरे। प्रतियोगितामा सहभागी हुन 13 खेलाडी सहित 15 सदस्यीय नेपाली टोली शुक्रबार मालदिव जानेछ। च्याम्पियनसिप आगामी सेप्टेम्बर 24 देखि 30 तारिकसम्म हुनेछ। नेपालले सदिना श्रेष्ठको कप्तानीमा प्रतियोगिता खेल्नेछ। नेपाली टोलीमा कप्तान सदिनासँगै एलिना गुरुङ, एलिसा मल्ल, अमिषा घले, अनुषा मल्ल, बिनामणि योन्जन, गरिसा सिलवाल, मीना गुरुङ, मुना महर्जन, प्रतीक्षा मगर, रचना श्रेष्ठ र श्रेया खड्का छन्। प्रशिक्षकमा विकास साई र व्यवस्थापकमा निरञ्जन सत्याल छन्। नेपालका फिवा रेफ्री राजकुमार महर्जनले प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाले सहित स्मारक से डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले 60 क्लबलाई 20 समूहमा विभाजन गर्दै खेल तालिका सार्वजनिक गरेको हो। छनौट खेलहरू असोज 6 गते बिहीबारबाट एन्फा कम्प्लेक्समा सुरु हुनेछन्। छनौट कार्तिक 24 गतेसम्म चल्नेछ। एन्फाले सहभागी 60 क्लबलाई प्रत्येक समूहमा 3 क्लब राखेर 20 समूहमा विभाजन गरेको छ। हरेक समूहको विजेता नकआउट चरणमा प्रवेश गर्नेछ। नकआउट चरणलाई 2 समूहमा विभाजन गरिएको छ। 2 समूहका विजेता सी डिभिजन लिगमा छनौट हुनेछन् र फाइनलमा 2 समूह विजेता भिड्नेछन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ छोटो ब्रेकको। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सङ्घीय संसदले दोस्रो पटक पारित गरेको नागरिकता विधेयक 15 दिनभित्र पनि राष्ट्रपति भण्डारीबाट प्रमाणीकरण भएन। राजनैतिक तनावको अवस्था। चाडपर्व नजिकिँदा बजार मूल्यमा मन परे। गत वर्षभन्दा 7%ले मूल्य बढ्दा उपभोक्ता मारमा। अनुगमनकारी निकायको उपस्थिति झारा टार्नमै समेत। अर्थतन्त्र चलायमान बनाउन सक्दो प्रयास गरिरहेको प्रधानमन्त्री देउवाको भनाई। स्वास्थ्य पूर्वाधारको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रणमा ल्याउनु पर्नेमा जोड। गत आर्थिक वर्षमा 13,000 विद्यालयको भौतिक पूर्वाधार निर्माण भएको शिक्षा मन्त्रालयद्वारा जानकारी। पढ्दै कमाउँदै कार्यक्रम 140 विद्यालयमा सञ्चालन। आयात प्रतिस्थापनका लागि मुलुकभित्र उत्पादन वृद्धि गर्नुको विकल्प नभएकोमा अर्थमन्त्री शर्माको जोड। बैंक तथा वित्तीय संस्थालाई उत्पादन उद्योगमा लगानी बढाउन सुझाव। बर्मामा सेनाले हेलिकप्टरबाट गोली हानेर गर्यो 11 स्कुले बालबालिकाको हत्या। 15 जना घाइते। विद्रोहले सेल्टरका रूपमा स्कुल प्रयोग गरेको सेनाको दावी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता आगामी कार्तिकमा आयोजना हुने। प्रतियोगिता 1 दिवसीय फर्मेटमा आयोजना हुने नेपाल क्रिकेट संघ क्यानको भनाई। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।